नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। ठुला राजनीतिक दलहरूमा विग्रह देखा पर्न थालेको छ। खास गरी जब राजनीतिक पार्टीहरू सत्तामा पुग्ने गर्दछन्, त्यसपछि ती दलहरूमा विग्रह हुने, बबन्डर मचिने, गुटका फेलाहरू हुने र कैयौँ राजनीतिक पार्टी फुट्ने तहसम्म पुग्ने गर्दछन्। अगाडिसम्म नेकपामा त्यो विवाद देखियो, अहिले नेकपा एमालेमा देखिएको छ। अहिले सरकारमा पुगेको नेपाली कांग्रेसमा पनि विवादहरू देखिन थालिसकेको छ। भर्खर नेपाली कांग्रेस सरकारमा पुगेको छ। सरकारमा 5 दलीय गठबन्धनको नेतृत्व नेपाली कांग्रेसले गरेको छ। तर त्यो नेपाली कांग्रेसको अहिलेको नेतृत्वप्रति अविश्वास रहेको त्यो नेतृत्वले न पार्टीको महाधिवेशन गराउने भए, न सरकार राम्रोसँग चलाउने भए भन्दै नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जिल्ला सभापतिहरूको भेला गरे र काठमाडौँको ठमेलमा भेला गरेर उनले महाधिवेशन गराउन नसक्ने नेतृत्व कसरी सफल भन्ने प्रश्न उठाएका छन्। सोमबार बिहानै उनले सामाजिक सञ्जालमा लेखेका थिए। त्यहाँ कडा रूपमा लेखेर उनले पार्टी सभापतिको विरुद्धमा फायर ओपन गरेका थिए, जहाँ उनले सर्वत्र असफल भएको व्यक्तित्वले पटक पटक सरकारको नेतृत्व गर्ने ठाउँमा पुगेको भनेर उनले सभापतिलाई इङ्गित गर्दै यस्तो वाक्य बोलेका छन्, जसले सहयोग गर्नुपर्ने हो त्यही पार्टीको एकजना वरिष्ठ नेताले सभापतिमाथि नै यसरी फायर ओपन गरिसकेपछि त्यो पार्टीमा कुन तहको विवाद रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। एक थरी राजनीतिक पण्डितहरूले चाहिँ नेकपा एमालेमा देखिएको विग्रहको नेपाली कांग्रेसमा सर्यो, त्यो रोग यता सर्यो भनेर अब भन्न थालिसकेका छन्। वास्तवमै नेपाली कांग्रेसमा देखिएको विवादले उग्र रूप लिनेछ र त्यसले विभाजनसम्म पुर्याउनेछ, वा यो नेपाली कांग्रेसमा गुटगत राजनीति उहिलेदेखि थियो, अहिले पनि छ भन्ने अर्थको मात्रै हो त। आजको अङ्कको एउटा चासो रहनेछ हाम्रो भने सँगै ठुला राजनीतिक दल जो सरकारमा छन् तिनमा किन यस्तो प्रकारको विग्रह देखा पर्छ, त्यो हाम्रो आजको मूल चासोको विषय रहेको छ। र सुरुवातमा चाहिँ वरिष्ठ नेता रामचन्द्र पौडेलले जिल्ला सभापतिको भेला डाकेर के सन्देश र के सङ्केत दिन खोजेका हुन् त? वा कतिपय मानिसहरू जो एमालेको रोग कांग्रेसमा सर्यो र कांग्रेस पनि भाइ एमाले जस्तो हुन आँट्यो भनेर जसरी भनिरहेका छन्, वास्तविकता त्यस्तै हो त? किन त्यो भेला गरियो, त्यो कुरा सुरुवातमा हामी प्रस्तुत गर्दैछौँ। सर्वप्रथम त यो भेला चाहिँ होइन, यो हाम्रो चाहिँ सभापतिहरू काठमाडौँ उपलब्ध भएको सभापतिहरूको नियमित रूपमा चाहिँ हामी यो एउटा मासिक रूपमा अथवा विकली पनि हामी सधैँभरि यहाँ जति जम्मा भएका छौँ त्यो पार्टीको आन्तरिक चाहिँ एउटा सङ्गठनात्मक कुराहरूका बारेमा छलफल र हाम्रो यो संवाद सधैँ भइरहन्छ। आज विशेष गरी तपाईँहरूले भनेको महाधिवेशनको सन्दर्भ नजिक आएको छ। आज सरकार पनि पार्टीले चलाउनु पाएको छ। यो दुईटै कुरालाई चाहिँ लिएर अझै बढी सङ्ख्यामा सभापतिहरू चाहिँ आइदिनु पर्यो र मिटिङको बसाइ चाहिँ गर्नु पर्यो भनेर हामीले यो मिटिङकै सन्दर्भमा बोलाएका हौँ। र आजको कुरा तपाईँले जति भन्नुभयो, आजको बैठकको चाहिँ खास गरी आजको हाम्रो मिटिङको चाहिँ यो बसाइको क्रममा चाहिँ हामीले महाधिवेशनका सन्दर्भमा पनि हामीले केही कुरा छलफल गर्छौँ। अर्को, सरकारलाई चाहिँ गतिशीलता गराउनको लागि पार्टीको अहिले भएका सम्पूर्ण कुराहरूलाई चाहिँ सहज रूपले अगाडि बढाउन र यो सफल बनाउनको लागि हाम्रा तर्फबाट के गर्नुपर्छ भने यो दुईवटा कुरामा चाहिँ हामी केन्द्रित भएर आजको बैठक हामीले बसिरहेका छौँ। अहिले दुईटै कुरा मैले अघि भने यो सरकारलाई पनि सुझाव हुने गरी सरकारको गतिशीलता दिनका अहिलेको इच्छा जनताका जुन अपेक्षा छ, जुन किसिमको अहिले महामारी छ, एउटा रोगको महामारी भएर अहिले जनताहरू अस्तव्यस्त अवस्था छन्। हिजोको व्यवस्थापन हिजोको सरकारले गर्न सकेन, अहिलेको सरकारले त्यसलाई व्यवस्थापन गर्नका लागि पार्टीका तर्फबाट हामीले सहयोग गर्नुपर्ने, सुझाव दिनुपर्ने, यसलाई सफलता ल्याउनलाई जनजीवन जनताहरूको लागि चाहिँ
यसलाई चाहिँ एउटा सुनिश्चितता गर्नका लागि यसलाई विशेष महत्त्वको साथ हामी छलफल गर्छौँ। अर्को राष्ट्रिय चाहिँ रूपमा चाहिँ हामीले अगाडि बढाउनु पर्ने मुद्दाहरूका सम्बन्धमा हामी जान्छौँ र विशेष गरी तपाईँले भनिहाल्नु भएको छ कि यो महाधिवेशनका सन्दर्भमा आएर पार्टीको महाधिवेशनको पहिलो चरणको भने क्रियाशील तपाईँले अघि भन्नुभयो क्रियाशीलका कुराहरू हामी बिचका केही आन्तरिक कुराहरूको छलफल पनि सुरु भएको छ। यसका सन्दर्भमा एउटा सङ्गठनलाई सुदृढ बनाउनलाई सङ्गठनलाई गतिशीलता बनाउनको लागि एउटा सक्षम नेतृत्व ल्याउनको लागि हाम्रा जिल्ला सभापतिहरू जति उपस्थित छन् त्यसका ती सभापति मध्येबाट एउटा उत्कृष्ट किसिमको चाहिँ छलफल गरेर हामी चाहिँ भोलि दिनसम्म चाहिँ हामी पार्टी सभापति आदरणीय पार्टी सभापति वरिष्ठ नेता लगायतका तमाम हाम्रा अग्रज नेताहरूलाई एउटा सुझाव दिने चाहिँ हामी चाहिँ यो अधिवेशनका राज्यका सञ्चालन गरेर दुईटै सुझाव दिने चाहिँ हामी तय गर्छौँ। अहिले हामी यहाँ फिजिकली रूपमा चाहिँ हामी उपस्थित भएका 35 जिल्ला छौँ र एउटा उहाँहरू चाहिँ एउटा सामाजिक सञ्जालको मार्फतबाट अर्को 12 जना हुनुभएको छ। करिब हामी 46-47 जना चाहिँ छौँ। अहिले छलफल आएर काठमाडौँ होइन आज नै होइन यो नियमित रूपमा हामी बस्ने छौँ। अहिले यो सरकार अहिले मैले भने सरकारका सन्दर्भमा र यो अधिवेशनको सन्दर्भले गर्दा केही साथीभाइहरू चाहिँ उत्साहजनक रूपमा चाहिँ यो धेरै भएर छलफल गऱ्यो भने अझ उत्कृष्ट निक्लिन्छ भनेर मात्रै बस्या हौँ। यो हाम्रो भेला यो कुनै कुराको यो गुट उपगुट होइन, यो पार्टीलाई र सरकारलाई चाहिँ सफल बनाउनको लागि पार्टीलाई एउटा भोलिका दिनलाई चाहिँ एउटा सक्षम नेतृत्व कायम गर्नलाई अहिलेका विवादहरू जति देखिएको छ तपाईँहरू यो आन्तरिक भन्दा पनि बाह्य रूपमा चाहिँ विवादहरू सिर्जित गरेका छ क्या। यो सिर्जित विवादहरूलाई चाहिँ समापन कसरी गर्ने यसको निकास कसरी दिने र त्यसमा चाहिँ हाम्रो मध्य हुन्छ। नेपाली कांग्रेसमा विवाद आजदेखिको होइन, यसको स्थापनादेखि नै अहिलेसम्म विवाद जारी नै रहेको छ। पार्टी फुटेको अनुभव पनि त्योसँग छ र जुटेको अनुभव पनि त्योसँग रहेको छ। सामान्यतः अरूलाई तीखो टिप्पणी नगर्ने, व्यक्तिगत आरोप लान्छना नलगाउने त्यो पार्टीका नेताहरूको स्वभाव नै छ, त्यसको स्कुलिङ नै त्यस्तो प्रकारको रहेको छ। तर अहिले जसरी वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति शेरबहादुर देउवालाई इंगित गर्दै सर्वत्र असफल नेतृत्व सरकार सञ्चालनको लागि बारम्बार पुगेको यो देशको तीतो अनुभव छ भनेर लेखेका छन्, यसले देउवा असफल पार्टी सञ्चालन गर्नको लागि भन्ने कुरा प्रष्टैसँग उनले भक्केका छन्। सँगै सरकार सञ्चालनमा पनि उनको ढङ्ग पुगिरहेको छैन भन्ने यही वाक्यबाट बुझ्न सकिन्छ। यही कुरा वरिष्ठ नेता रामचन्द्र पौडेलले पर्सि बस्ने पार्टीको केन्द्रीय समितिको बैठकमा राख्न सक्दथे, तर त्यहाँ राख्नुभन्दा अगाडि नै उनले सामाजिक सञ्जाल मार्फत नै आफ्नो आक्रोश पोख्ने किन काम गरे त? सवाल त्यहाँनिर रहेको छ। यही कुरा वरिष्ठ नेताले पार्टीको आन्तरिक छलफलमा नराखिकन सार्वजनिक बहसको विषय बनाउनुको पछाडिको खास कारण के हो त? सभापति प्रधानमन्त्रीको नुर गिराउने र त्यसको नेतृत्व आफूले लिने हो वा आफ्नै पार्टी आफ्नै गुटभित्र आफूलाई नेता मान्न नचाहिरहेका पक्षहरूलाई आफूप्रति एकत्रित गर्ने रणनीति हो त? यो सवाल उठिरहेको छ। सँगै महत्त्वपूर्ण सवाल यो उठिरहेको छ कि रामचन्द्र पौडेलले अहिले नेकपा एमालेमा जे भइरहेको छ त्यही चीज कांग्रेसमा गर्न खोजेका हुन् त? एमाले वृत्तबाट नै यो सवाल उठिरहेको छ, अर्थात् गलत अभ्यास भइराखेको छ भनेर यसको जवाब कांग्रेसले पार्टीको बैठक बसेर दिने हो वा अलग अलग दिने हो, दिनु पर्दछ, नत्र नेपालको लोकतान्त्रिक आन्दोलनमा एउटा क्षति हुनेछ। यो नेपाली कांग्रेसको एउटा प्रसङ्ग रहेको छ। कुरा नेपाली कांग्रेसको मात्रै रहेको छैन, कुरा नेकपा एमालेको पनि छ र त्यहाँ विग्रहको कुन तह उसले पार गरिरहेको छ हामी सबैले देखिरहेका छौँ। विभाजन हुन्छ कि क्या हो भन्ने तहसम्म ऊ पुगिसकेको छ, अहिले थोरै थोरै सम्हालिराखेको छ। सँगै अर्को राजनीतिक दल छ जनता समाजवादी पार्टी, जो विभाजन उसले देखिसकेको छ। निर्वाचन आयोगको पछिल्लो अपडेटलाई हेर्ने हो भनेदेखि उसले उपेन्द्र यादवलाई अध्यक्ष मानेको छ र 35 सदस्यीय कार्य समितिलाई आधिकारिकता दिएको छ। यसको सोझो अर्थ हो महन्त ठाकुर लगायतका नेताहरू अब त्यो कार्य समितिमा रहेका छैनन्, उनीहरू दल विहीन भएका छन्, घरबार विहीन भएका छन्। अब उनीहरूले दल खोज्नुपर्ने बेला भएको छ। यस्तोमा किन
पुगे त महन्त ठाकुर। जसपाका एकजना नेता भन्दैछन् केपी ओलीसँगै प्रतिगामी कदममा महन्त ठाकुर पनि लागेको हुनाले उनले यो सजाय पाएका हुन् भनेर। अर्थात् केपी ओली भन्दा महन्त ठाकुर कदाचित कम होइनन् भन्ने जसपाको एकजना नेताको भनाइरहेको छ। यो आक्रोश हो कि उनीप्रतिको खरो मूल्याङ्कन हो? हामी त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। विगतका सरकारले नेपाली जनतालाई राहत दिन सकेन, नेपाली जनतालाई हैन सेवा पुग्न सकेन। ती जनताहरूलाई कसरी अलि प्राथमिकताको कार्यक्रममा उहाँहरूलाई गर्न सकिन्छ सबै क्षेत्रमा, त्यो सवाल हो। तेस्रो हो कि हामी गठबन्धनमा छौँ र गठबन्धनका लाई अलिकता लामो समयसम्म यात्राको लागि हामीले केन्द्र, प्रदेश र जिल्लासम्म यसलाई एउटा व्यवस्थित गरेर यसरी जाँदा हुन्छ भनेर हामीले एउटा सुझाव दिएका छौँ। तर यी सुझावहरू प्रधानमन्त्रीजीले आफ्नो अब सरकार हो, सरकारले त्यसमा हैन केही कुराहरूलाई हैन परिवर्तन गर्ने उहाँहरूको स्वाभाविक अधिकार हो। ती विषयहरू त्यसकारणले अहिले चाहिँ बाहिर हामीले दिएका सुझावमा अब त्यो नीतिगत सिद्धान्तिक कुरा भनिहाल्नुभयो, त्यसकारणले हामीले भन्यौँ। र मूलतः विगतका सरकारले गरेका कामभन्दा राम्रा कामहरू जनताको हितमा हैन, देशको हितमा, राष्ट्रको हितमा र अहिले तत्कालिक गर्नुपर्ने समस्याहरूलाई हामीले यसलाई मतलब सहमतिको आधारमा हामीले एउटा बुझाएका छौँ। अहिले अब जस्तो कि अब संविधान संशोधनको विषय हो, यो सबै पार्टीले उठाउँदै आएको विषय हो। यो कुनै नयाँ विषय होइन। हामीले यसको प्रमुखता साथ उठाउँछौँ र सबै दलहरूको हैन घोषणापत्रमा यो कुराहरू सबैको लेखिएको हो। र विगत पनि सरकारहरूले मतदानै गरेका, अहिले खास गरिकन दुईटा पक्ष त हामीले मतदान गरेका नै छौँ त्यहाँ। त्यसकारण यी विषयहरू राजनीतिक सहमतिको आधारमा नै अगाडि बढाउने कुरा हो। उहाँहरूले निर्वाचन आयोगको फैसलाले के भनेको छ भने उहाँ 16 जना पार्टी खोल्न सक्नुहुन्छ हैन। उहाँलाई त्यस्तो लागेको हो भने पार्टी खोलेर जाँदाखेरि जनतामा सबभन्दा राम्रो कुरा हो। यस एक। दोस्रो हामीले के भन्यो भने निर्वाचन आयोगमा बोलाउँदाखेरि हामीले नि के भन्यो भने हाम्रो यो पक्षले माननीय उपेन्द्रजीको हैन पक्षबाट हामीले के कुरा राख्यो भने विगतमा तपाईहरुले जति पनि गल्ती गरेका, कृत्य जलसाजी काम गर्नुभएको छ, त्यो सबैले तपाईँ नेपाली जनतासँग माफी माग्नुस् र मिलौ हामीले भन्यो। तर उहाँहरूको प्रस्ताव के भयो भने हैन, अब हाम्रो निर्वाचनमा आइसकेपछि हाम्रो विधि प्रक्रियाबाट जाने हो, हामीले पनि विधि प्रक्रियालाई स्वीकार गर्यो र सहमति त्यहाँ बन्यो। अब निर्वाचनको फैसलाले सबैले मान्ने। अब निर्वाचनको फैसला बहुमत हामीसँग भयो, हामी 34 जना छौँ, उहाँहरू त हुनुहुन्न। हाम्रो पार्टीको अब 34 जना नै कार्यकारिणी हो, उहाँहरू त पनि हुनुहुन्न। तर पनि उहाँहरूले जुन प्रकारको मधेसी जनतामा विगतमा जुन प्रकारको यो संविधानलाई ध्वस्त पार्ने काम गरे, केपी ओली भन्दा बढी जिम्मेवार उहाँहरू छन्। यो 32 जनाको नाम लेखेर नदिएको भए, कुनै उसको अधिकारिता निर्णय छैन, त्यो नदिएको भए केपी ओलीले यसपालि संसद विघटन गर्ने अवस्था थिएन। त्यसकारणले प्रमुख पात्रहरू उहाँहरू छ जसले यो संविधानको उपलब्धिको समाप्त पार्ने योजनामा लाग्नुभयो हैन। उहाँहरू लाग्नुभयो, दक्षिणपन्थी धारमा लाग्नुभयो, स्वार्थ र व्यक्तिगत स्वार्थ लाभको कारण जानुभयो हैन, संसदहरूलाई विभिन्न प्रकारको लोभनमा देखाउनु भयो। यी अवस्थाले के देखिन्छ भने उहाँहरूको पराजित मानसिकता हो। अहिले पनि जनता समाजवादी पार्टीको हिसाबले उहाँले जुन प्रकारको प्रचार त्यो उचित छैन। किन छैन भने अब उहाँहरूले निर्वाचन आयोगले फैसला हुन्छ, त्यहाँ अदालतमा जान्छ, फेरि अर्को त्यहाँ फैसला हुन्छ, अदालतमा जान्छ। अनि जनतामा के प्रचार गरिरहेको छ भने हैन, अदालतबाट त हामी ल्याउने हो, त्यहाँ पनि अहिलेको पनि झुटको खेती, इमानदारिता र सच्चाइको उहाँहरूको अभिव्यक्ति छैन। झुटको हो कि अदालतबाट हामीले पाउने हो, दलको बारेमा निर्वाचन आयोगले बोल्ने हो। त्यहाँ आफ्नो पराजित भइसकेपछि अहिले पनि जनताले त्यो भ्रमको जुन प्रकारको उहाँले गर्नुभएको छ, मलाई चाहिँ कि मधेसी जनताहरूले यो कदमलाई, यो प्रतिगामी कदम हो, प्रतिगामीको नायक हो, असंवैधानिक कदम हो,
यो देशको सबै उपलब्धिलाई समाप्त पार्ने उहाँहरूको प्रमुख पात्र भएको कारणले मधेसी जनताले र देशको कुनै पनि नागरिकले जल अग्रमणको पक्षधर हो ती जनताहरूले उहाँलाई साथ दिने स्थिति छैन। नेपालका राजनीतिक पार्टीहरू आफूलाई लोकतान्त्रिक भन्ने गर्दछन्। कम्युनिस्ट पार्टीले पनि आफूलाई लोकतान्त्रिक भन्ने गरिरहेका छन्। लोकतान्त्रिक ढङ्गबाट आएका त्यो अभ्यास गरेर आएका पार्टीहरूले म लोकतान्त्रिक हुँ भन्नु त स्वाभाविक नै हो, तर हरेक राजनीतिक दलमा लोकतान्त्रिक अभ्यास चाहिँ कति छ त? त्यहाँ लोकतान्त्रिक अभ्यास भएको देखिन्न। यदि त्यस्तो हुन्थ्यो भने यो तहको विग्रह कदाचित हुने थिएन। पार्टीभित्र अन्तर्कलहहरू हुन्छन्, एजेन्डाको आधारमा मत भिन्नताहरू हुन्छन्, विचार समूहहरू बन्दछन्, तर विचार समूह जब गुटमा परिणत हुन्छ र त्यो गुटले स्थायी रूप धारण गर्छ, त्यो भनेको हिरामा किरा परेको हो, जुन इतिहासले पुष्टि गरिसकेको छ। हिरामा किरा परिसकेपछि के हुन्छ हामी सबैलाई थाहा छ। पार्टीहरूमा जब गुटहरू संस्थागत हुँदै जान्छन् त्यसले अन्ततः मूल माओ पार्टीलाई नै खाइदिन्छ। अहिले त्यही गुट त्यही समस्याबाट हरेक राजनीतिक दल गुज्रिरहेका छन्। कांग्रेस पनि विभाजनतर्फ जाला त? जसरी जसपा गयो, जसरी विग्रहको सङ्घारमा नेकपा एमाले पुगेको छ, यो सवाल गम्भीर रूपमा उठेको छ। यस्तोमा पार्टी नेतृत्वले छाती ठुलो गर्नुपर्नेछ र असहमत पक्षलाई र गुनासो गरिरहेको पक्ष अर्थात् फरक मत राख्ने पक्षको आवाज उसले सुन्नु पर्दछ। त्यो सुनिसकेपछि त्यसको समाधानको लागि पहल गर्नुपर्दछ। यो काम नेपाली कांग्रेसले सरकार सञ्चालन गरिरहेको दलले गर्नेछ, गर्ला, यो सवाल उठेको छ। अबको अङ्कमा चाहिँ हामी चर्चा गर्नेछौँ यो गठबन्धन र पार्टीभित्र देखिएको विग्रहको जरो कारण र समाधान के हो भनेर। एकैछिन त्योभन्दा अगाडि विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा चर्चा गर्दैछौँ। पार्टीहरू गुटले थिलथिलो भएका छन्। गुटले थिलथिलो हुँदाखेरि उनीहरूले संवैधानिक रूपमा सरकार चलाउँदाखेरि पनि प्रतिपक्ष भनेर संविधानले किटान गरे अनुसार प्रमुख प्रतिपक्षलाई त मान्दछन्, तर ठुलो प्रतिपक्षको सामना चाहिँ उनीहरूले आफ्नै पार्टीभित्रको अर्को गुटको गर्नु परिराखेको छ। अहिले प्रधानमन्त्री शेरबहादुर देउवाको सबैभन्दा ठुलो प्रतिपक्ष उनकै पार्टीभित्र रहेको छ। त्यो अहिले देखिन थालेको छ। पार्टीको महाधिवेशन नगरेर निर्वाचन आयोगसँग भीख माग्नुपर्ने अवस्थामा कसले पुर्यायो भनेर वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रश्न गरेका छन्। तिनै प्रधानमन्त्री शेरबहादुर देउवा महिना दिन पुग्यो मन्त्री परिषद गठन गर्न सकिरहेका छैनन्। यो के कारणले भइरहेको छ त? उनलाई अब पार्टीको महाधिवेशनको लठारो एकातर्फ छ, मन्त्री परिषदलाई पूर्णता दिनुपर्ने अर्को चटारो छ र गठबन्धनलाई जोगाइराख्नुपर्ने अर्को हतारो अर्थात् अर्को बाध्यता पनि रहेको छ। चौतर्फी बाध्यता दबावमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले यी सबै कुरा म्यानेज गर्नेछन् वा उनी यसलाई व्यवस्थापन गर्न नसकेर गर्राम तासको घर चाहिँ ढलेर गठबन्धन टुट्ने, अर्ली इलेक्सनतर्फ जाने, पार्टीभित्रको अर्को गुटलाई समावेश गर्न नसक्ने, विग्रहमा जाने, यस्तो अवस्था होला? यो सवाल गम्भीर रूपमा उठ्न थालेको छ। वास्तवमा यो जुन सकस देखिएको छ, यो सकसको कारण के हो र यो सकसको समाधान के हो, हामी एउटा रिपोर्ट मार्फत प्रस्तुत गर्दैछौँ। पाँच दलीय गठबन्धनको बलमा पाँचौं पटक प्रधानमन्त्री भएका प्रधानमन्त्री शेरबहादुर देउवा आफूसहित 5 जना मन्त्रीबाट देश चलाइरहेका छन्। 75 वर्षीय देउवा एक्लैले 17वटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। संसदमा जम्मा 23 जना निर्वाचित सांसद भएको दल नेपाली कांग्रेसको सभापति भएका देउवा
गठबन्धन सरकार चलाउन माहिर भनेर चिनिन्छन्, अर्थात् उनी कसैलाई के दिनुपर्छ दिएर काम चलाउने पात्रका रूपमा चिनिएका छन्। तर यसपटक सरकार बन्यो, छापामार शैलीमा उनले 165 जना सांसदको विश्वास बटुल्न पनि सफल भएका छन्। तर पनि मन्त्रीमण्डल विस्तारमा सफलता पाएका छैनन्। अघिल्लो सरकारभन्दा नितान्त फरक छ यो सरकार भन्ने सन्देश दिन सरकार बनेर मात्र पुग्दैन, यसका लागि सरकार जनप्रिय काम गर्नुपर्छ। यति बेला राष्ट्रका सामु दुई ठूला सङ्कट छन्। एक, कोभिड-19 विरुद्धको लडाईँ, दुई, डोलायमान भएको अर्थतन्त्र उकास्ने। यी दुवै कामका लागि सरकारले पूर्ण क्षमतामा काम गर्नुपर्छ। तर यो गठबन्धन सरकार हो, सहमतीय सरकारमा प्रधानमन्त्रीको मात्र भूमिका रहँदैन, यसका गठबन्धनका घटकहरूको बराबर भूमिका रहन्छ। सरकार मात्र होइन, सिङ्गो गठबन्धनको ध्यान नै अहिले मन्त्री परिषद विस्तार गर्ने कि पार्टी जोगाउने भन्ने अवस्थाको छ। अर्थात् हरेक राजनीतिक दल पार्टी नभएर गुटहरूको महासङ्घ जस्तो भएका छन्। साँच्चै भनियो भने गठबन्धनलाई केपी ओली सरकार ढाल्न जति कठिन भयो, नयाँ सरकारमा कसलाई मन्त्री बनाउने भनेर व्यक्ति छान्नका लागि त्योभन्दा सकस परेको छ। केपी ओलीको सरकारले राम्रो काम गर्न सकेन भनेर तीव्र असन्तोष भएपछि बनेको यो नयाँ सरकारले कामको थालनी न्यूनतम साझा कार्यक्रम तयार पारेर गर्नुपर्थ्यो। सरकारले के गर्ने र यसका लागि गठबन्धनकारी शक्तिबीच कस्तो तालमेल हुनुपर्ने भन्ने तय हुनुपर्थ्यो। बडा लोसो पारामा न्यूनतम साझा कार्यक्रम बल्ल तयार भएको छ, यसले राम्रो सन्देश दिएको छैन। हुन त गठबन्धनकारी शक्तिले मन्त्री परिषद गठनमा ढिलाइ नभएको तर्क पनि गर्न सक्छन्, तर कस्तो अवस्थामा सरकार बनेको छ र यसका सामुन्नेका चुनौती कस्ता छन् भन्ने कुरालाई हिक्का राख्नुपर्छ। चुनौतीलाई ध्यान दिएर हेर्ने हो भने सरकारलाई एक दिन पनि विलम्ब गर्ने, बालुवाटारको चौघेरोभित्र रमाएर बस्ने वा यो सङ्कटको घडीमा उद्घाटन र खादा माला लगाएर बस्ने छुट छैन। मन्त्री परिषद सानै आकारको पनि हुन सक्छ, यो जनतालाई सरकार भएको विषय होइन। कुरा यति हो कि भएकै मन्त्री परिषदले पनि जनताको वोटमा खुसी ल्याउने गरेर काम गर्नुपर्छ। तर मन्त्री परिषद विस्तार र यसकै लागि गठबन्धनकारी शक्तिको बीच निरन्तर रेले दौड हुनु भनेको राष्ट्रिय लज्जाको विषय हो। सरकारले सबैभन्दा पहिला आफ्नो लक्ष्य तोक्नुपर्छ, यसपछि कसरी लक्ष्य प्राप्ति गर्ने भन्ने बाटो तय गर्नुपर्छ। तर यसो नगरी सरकार चल्यो भने म जिन्दगीभर हिँडिरहेँ तर कहीँ पनि पुगिनेछु भन्ने गीत जस्तो हुनेछ। देउबा नेतृत्वको गठबन्धन सरकारलाई जनादेशले होइन परमादेशले बनाएको भनेर बालुवाटारबाट बालकोट पुगेका केपी ओली सहितको टिमले आक्षेप लगाइरहेको छ। अर्थात् उनले आफूलाई जनताले म्यान्डेट दिएको तर देउबालाई भने अदालतले प्रधानमन्त्री बनाइदिएको भनिरहेका छन्। अब देउबाको चुनौती यही नै रहेछ, उनले अब प्रमाणित गर्नुपर्छ कि म जनताको प्रतिनिधि हो भनेर। त्यसो त उनी डडेलधुराबाट निर्वाचित सांसद हुन्, यस मानेमा उनले जनताबाट निर्वाचित भनिरहन पर्दैन, यो सोझो कुरा भयो। तर उनले म जनप्रतिनिधि हो भनेर यसै कारण झन बढी प्रमाणित गर्नुपर्नेछ। अर्थात् नेपालका नेता जब निर्वाचित हुन्छन् तब उनीहरू सेवक नभए शासक हुने मनोवृत्ति छ। अझ राज्य सत्ता नै सञ्चालन गर्न थालेपछि उनीहरू आफूलाई झन ठुलो शासक ठान्छन्। यसै कारण म जनताको सेवक हो भनेर जनचाहना अनुसारको काम गरेर देउबाले देखाउनु पर्नेछ। यसै कारण उनले सरकारको प्राथमिकता तोक्नुपर्छ, तडक भडक रोक्नुपर्छ, खस्कदै गएको राजनीतिकर्मी प्रतिको साखलाई पुनः जागृत गर्नुपर्छ। राष्ट्रिय हितमा 1 इन्च पनि सम्झौता गर्नुहुन्न के यी सबै काम उनले अघिल्ला प्रधानमन्त्री ओलीले जस्तै भाषणबाट गर्न सक्छन्? देउबाको अभिव्यक्ति यति धारेलो छैन भन्ने कुरा सबैलाई थाहा भएकै विषय हो। यसकारण उनले कामबाट नै जनतालाई खुसी पार्ने हो र जनताले अति उच्च आकांक्षा राख्नु नै केपी ओली पतनको एउटा कारण हो भने जनताले कुनै खास आकांक्षा नराख्नु नै देउबाका लागि अति अनुकूल अवस्था हो। तर के उनी सरकार बनेको 3 सातामा खरो उत्रिरहेका छन्? योजना आयोगका उपाध्यक्ष प्रदेश प्रमुखको नियुक्तिबाट स्याबासी पाएका छन्, भूमि आयोगको खारेजीबाट मिश्रित प्रतिक्रिया पाएका छन्। तर उनकै भेग दार्चुलाको जयसिंह थामी प्रकरणमा मौनता साँधेबाट जनस्तरबाट आलोचनाको शिकार भएका छन्। उमेर र राजनीतिक कर्म दुवैले देउबा उत्तरार्धमा छन्। 5 पटक प्रधानमन्त्री, 5 पटक निर्वाचित सांसद, 2 पटक पार्टी सभापति उनी भइसकेका छन्। साँच्चै भन्ने हो भने उनले अब यो देशबाट पाउन बाँकी केही छैन। अब उनले देशलाई दिने बेला हो। तर यही बेला उनी चुके भने उनको राजनीति त डोलायमान हुन्छ नै, उनको दल नेपाली कांग्रेस पनि थप जीर्ण हुनेछ।
नेपालमा राजनीतिक पार्टीहरूलाई पार्टी सञ्चालन गर्नु र जनताको मुद्दा सम्बोधन गर्नु त्यति सजिलो चाहिँ छैन। उनीहरूले पार्टी जसरी सजिलोसँग चलाएको जस्तो देखिन्छ त्यति सजिलो छैन। समाजको अहिलेको बनोट, राजनीतिक पार्टीहरूको अहिले चलेको ढाँचा, यो सबै हेर्दा मानिसहरू सेल्फ सेन्ट्रिक भएका छन् र त्यो आत्मकेन्द्रित भएको मानिसहरूको झुन्डलाई बोकेर हिँड्न त्यति सजिलो छैन। त्यसमाथि 3 करोड नेपालीको चाहना, इच्छा, आकांक्षासँग मन मिल्ने गरी शासन चलाउनु भनेको सजिलो काम पक्कै पनि होइन। त्यसमाथि पुस्तान्तरणको यति ठुलो भड्खालो छ अथवा यति ठुलो खाडल रहेको छ कि अहिलेको करिब 75-76 वर्षका प्रधानमन्त्री र अहिलेको 18-19 वर्षको युवाको बीचमा सोचमा, इच्छामा, आकांक्षामा तालमेल मिल्ने भन्ने कुरा निकै कठिन रहेको छ। त्यसैले पनि कठिन छ युवालाई, समाजलाई, देशलाई सञ्चालन गर्न। त्यसैले पनि कठिन छ पार्टीलाई सञ्चालन गर्न। यी सबै कुरालाई रोकिदिएको छ नेतृत्वको लोभले, आकांक्षाले र अनवरत रूपमा र आफू रहुन्जेलसम्म पार्टीको सत्तामा र राज्य सत्तामा रहिरहन पाऊँ भन्ने त्यो लालसाले। त्यसले गर्दा निकै ठुलो सङ्कट पार्टीमा देखिएको छ, निकै ठुलो सङ्कट सरकारले दिन सक्ने डेलिभरीमा पनि देखिएको छ। यिनै कुरालाई चिर्न जसले सक्छ त्यसले पार्टी हाँक्छ, जसले यस्ता सङ्कटहरूलाई चिर्न सक्छ त्यसले सरकार, देश सञ्चालन गर्छ। जसले सक्दैन ऊ सरकारमा जान्छ, पार्टीको सत्तामा जान्छ र असफल भनेर लेबल लागेर घर फर्कन्छ। यही सङ्घारमा प्रधानमन्त्री शेरबहादुर देउवा पुगेका छन् र अब उनले आफूलाई 5औं पटक प्रधानमन्त्री हुँदाखेरिको यो कुरालाई सिद्ध गर्नेछन् कि अहिलेको समयले मलाई नै खोजेको थियो र मैले यो काम पुरा गरेँ भनेर सिद्ध गर्नेछन् वा फेरि एकपटक असफल भएको लेबल लागेर घर फर्केका छन्, त्यो चाहिँ हेर्न बाँकी रहेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।